यहाँ त धान त म भन्दा अग्लो अग्लो भएको यस खाल मात्र रोप्नु भएको आज चाहिँ बङ्गुर खोरको ब्लग अब ब्लगहरु बङ्गुर खोरको घुमाइको ब्लग हो क्या बङ्गुर फार्मको मस्त सुतिरहेछ एउटा भर्खर चारो खाएको रहेछ नि त साह्रै राम्रो छ हौ बङ्गुर यो हेर्नु लायकको यता कालो खालको छ कालो चारो चाहिँ च्याउँसे रहेछ यहाँ चाहिँ एउटा साह्रै ज्याप रहेछ यो त 100 केजी क्रस रहेछ यो किन छैन हो नाक भाषा दिनु चपाको भन्नु यो क्या हेरिरहेको सानो छैन यो त बङ्गुर खोर ब्लक आयो क्या खासै मेरो हेर्न लायकको छैन यो पनि हेर्न लायकको छ बिचरा मर्न आँटिसक्यो घामले स्याँ त्यही हाल्नु हुन्छ ल दुई हैन रहेको छ खोरहरू चाहिँ यस्तो रहेको रहेछ यता भने चाहिँ पुरानो भइसकेको खोर यहाँ पनि सुतिरहेछ यता पर चाहिँ माछा पोखरी रहेछ माछा पालन पनि छ माछा सिधै
यता आइज यो तीनटा यत्रो रहेको छ बङ्गुर फल चाहिँ कहाँ छ यता छ यहाँ पनि निकै ठुलो रहेछ यहाँ चाहिँ यो भनेको चाहिँ माछा पाल्ने खाडी रहेको छ माछा पालन रहेको छ माछा पोखरी भन्छ ठुलो छ यो सुँगुर पनि मोरङमा रहेको यो चाहिँ बङ्गुर फार्म हो मोरङको उर्लाबारी 1 पहिला थियो भने अहिले चाहिँ उर्लाबारी 4 भएको छ उर्लाबारी 4 किसान चोकमा रहेको महाभारा बङ्गुर फार्म भएको छ यो भनेको बच्चाहरू हो विदेशी चाइनिज पान्डा जस्तो छ त भनेर मलाई यस्तो खाने ठाउँ चाहिँ यस्तो यिनीहरूको चारो खाने भनेको यो मसिनो पाठाहरूलाई यो सुँगुरको जातको नाम चाहिँ हेम्सार हो है यो सुरको लटमा ब्याएको
यहाँ रहेछ खतरा खतरा यहाँ चाहिँ चाइनिज पान्डाको बच्चाहरू मोडेल अर्ग्यानिक मोडेल यता अच्छा ल ल ल माउ